सबैजनालाई तपाईँहरूलाई फेरि पनि स्वागत छ सचेतन मम ब्लगमा। मेरो भिडियोहरू बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। अनि मेरो भिडियोहरूले यति धेरैमा सपोर्ट गरिदिनु भइरहेको छ, सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। देश विदेशमा भएर पनि मेरो भिडियो हेरेर माया सपोर्ट गरिदिनु भइरहेको छ है। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। सो यसरी नै माया सपोर्ट गरिदिनु होला आउँदो दिनहरूमा पनि है। यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भने धेरै धेरै आशा साँचेको छु है। सो अनि सधैँ चाहिँ नयाँ ब्लगको साथमा नयाँ भिडियोको साथमा फेरि पनि म सपना आइपुगिसकेँ। अनि सो आजको मेरो ब्लग चाहिँ है मैले स्टार्ट गरिसकेँ। आजको नयाँ ब्लगमा सबैजनालाई धेरै धेरै स्वागत छ है। आजको मेरो नयाँ ब्लगमा चाहिँ भन्नुपर्दा चाहिँ अहिले चाहिँ यति पानी परिरहेको छ, यति परिरहेको छ, यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै पानी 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 भइरहेको छ। अन्त बिहान चाहिँ चरक्कै घाम लागेको थियो नि त, अहिले चाहिँ अलिक पानीको पानी भइरहेको छ, बर्सात बर्सात भइरहेको छ है। अन्त म चाहिँ यहाँनिर भाउजूहरूकोमा छु, भाउजूहरूकोमा आएर चाहिँ मैले भिडियो स्टार्ट गरेको है। सो यहाँनिर चाहिँ मेरो यी सचेतन बाबु, सचेतन नानी, सचेतन हाई गरिदेऊ, यसरी नमस्ते गरिदेऊ, नमस्ते दिदी, दिदीले पनि गरिदिन्छ, हाई गरिदेऊ है, नमस्ते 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 दुइटा हातले, भाउजूले पनि गर्नुहुन्छ, म भाउजू भाउजू भनेर उसले पनि भाउजू भन्छ होइन, खास त उसको माइजू हो नि, के भएको भाउजू भन्छ उसले त, उसले चाहिँ भन्दैछ भाउजूलाई पनि देखाउनु अरे, दिदीलाई पनि देखाउनु अरे भिडियोमा, अन्त दिदीले पनि नमस्ते भन्नु अरे, भाउजूले नि हाई भन्नु अरे, अन्त उसले त्यसो भन्दैछ यहाँनिर कुनामा बसेर हो। सचेतन कुनामा बसेको भाउजू चाहिँ एकदमै यहाँनिर भिडियो हेर्दै बस्नु भइरहेको छ। अन्त यी भनिदिनु के भनिदिनुहुन्छ, हेलो गुड मर्निङ सबैजनालाई, हेलो गुड मर्निङ सबैजनालाई भन्नु हुँदैछ। अनि मेरो भतैनी कता गयो, मेरो भतैनी यहाँ आउनु, भदाइनी छिटो आउनु, भदाइनीलाई पनि देखाइदिनु अरे नि त सचेतनले भनेको, अनि म भदाइनीलाई पनि देखाइदिन्छु। सचेतन भदाइनीको त आज छुट्टी है, आज चाहिँ स्याटरडे हो, मेरो भदाइनी चाहिँ यहाँनिर छुट्टीको दिनमा चाहिँ एकदमै लेजी भएर बसिरहेको छ, यहाँनिर चाहिँ एकदमै एकदमै लेजिकल भएर बसिरहेको छ हो। हाई हेलो के भन्दै भन्छ, अहिले चाहिँ म चाहिँ यहाँ भाउजूहरूकोमा छु, अनि भाउजूहरूकोदेखि नै भिडियो स्टार्ट गर्न थालेको, यति पानी परेको छ, यति पानी रहेको छ, कामसम्म सकेर चाहिँ म चाहिँ भाउजू भएकोमा आएको नि त, हल्का फुल्का गफ गर्नुको लागि, हल्का फुल्का के हो, म भाउजूहरूकोमा चाहिँ यहाँ त्यहाँको त्यहीँ हो, म आइ नै बस्छु होइन। बारिस त यति भइरहेको छ, पानी चाहिँ यति भइरहेको छ होइन, देख्नु सक्नुहुन्छ के भनेर। अब अहिले चाहिँ भने होइन, म र भाइ चाहिँ तल फुपा फुपूहरूको घर गएको नि त, यहाँनिर चाहिँ भाइ यहाँनिर चाहिँ हाई गाइस भन्दैछ भाइले चाहिँ, भाइको आज छुट्टी स्याटरडे है, भोलि पनि छुट्टी सन्डे। अन्त म र भाइ चाहिँ अघि चाहिँ पानी एकदमै ठुलो परेको थियो, अहिले चाहिँ अलिक रोक्यो है। अन्त अहिले चाहिँ म र भाइ चाहिँ तल फुपाहरूकोमा गएको है। अन्त फुपाहरूकोमा चाहिँ किन गएको भन्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ दुङदुङ लिनु आउनु भनेको छ नि त फुपाले चाहिँ है, बिहानै भन्नुभएको दुङदुङ लिनु आउनु दिउँसो भनेर है। अन्त त्यही भएर हामी चाहिँ जाँदैछु भाइ र म चाहिँ, घरदेखि उही तल हो, त्यस्तो टाढो चाहिँ छैन होइन। दुङदुङ चाहिँ अब सब्जी नै एउटा छेपी भन् छेपी पनि भन्छ, अब दुङदुङ पनि भन्छ है, त्यो दुङदुङ चाहिँ अब एकदमै मिठो हुन्छ, अब मोमो खाँदा पनि भयो, प्लस अब सब्जीहरूमा के हो आलुमा मिसाएर खानु चाहिँ मलाई चाहिँ एकदमै मिठो लाग्छ, दालहरूमा हालेर खाँदा पनि मुसुरी दालहरूमा पनि एकदमै मिठो हुन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ लिनु गएको है। अन्त सब्जी फुपाले बोलाउनु भएर अन्त जाँदैछु, म तपाईँहरूलाई देखाउँछु है। अनि मेरो भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्त सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने धेरै धेरै आशा राखेको छ है। हामी चाहिँ भने फुपाहरूको घरमा पनि आइपुग्यो है, फुपा त यता हुनुहुँदैन, फुपा ए फुपा यता हुनुहुँदो रहेछ है, के गर्नुहुँदैछ, मकै खानुभएको, मकै सकेको छैन अझै पनि, ए फुपा चाहिँ यहाँनिर मकै पोल्दै खानुहुँदो रहेछ, छेपी लिनु आएको, छेपी झाडाएको रहेछ नि पुरा, मैले त्यहाँ आउँदा आउँदै देखेँ झाडाएको रहेछ नि त। फुपाले चाहिँ यहाँनिर यो के भन्छ हौ, लसुनको बिउहरू झुन्डाइराख्छ, यसरी यसरी झुन्डाउँछ, म बस्तीमा यसरी राख्छ है, लसुनको बिउ चाहिँ भारमा झुन्डाएर काट्न जाँदैछु है। यो हँसिया बोकेर चाहिँ फुपाले चाहिँ आफै छेपी काटेर लानु भन्नुभयो नि त, अन्त म चाहिँ छेपी काट्नु गएको, आउनुहोस् अब छेपी बारी लान्छु तपाईँहरूलाई चाहिँ।
साथी पनि आइपुग्यो हैन यहीँनिर हो यी ड्याममै छेपी रहेछ झारहरू पनि रहेछ रनुको लागि चाहिँ हैन यो छेपी छेपी चाहिँ काटेर लानु भन्नुभएको छ फुपाले चाहिँ हैन मन पर्नेलाई चाहिँ यो छेपी चाहिँ साह्रै मनपर्छ है मलाई चाहिँ एकदमै मनपर्छ यो छेपी चाहिँ हैन यी यहाँनिर छेपी चाहिँ रहेछ तर झारहरूले पनि रहेछ है बिचारा फुपाले गोड्नु भएको थिएन होला खर काट्दैछु यो खरले बाँधेर लिएर जानुको लागि चाहिँ है यहाँनिर मैले चाहिँ टिपिसकेँ अब यति लिएर जाने मात्रै घरमा ड्याम्मै रहेछ फुपाको चाहिँ ड्याम्मै होइन यहाँनिर चाहिँ हामीले छेपी टिप्ने सक्ने बित्तिकै यहाँ भाइले चाहिँ च्याउ देखेर होइन वाउ यहाँ च्याउ हो यो चाहिँ च्याउ यी टुसा पलाउँदै रहेछ यहाँनिर यी देख्न सक्नुहुन्छ यी आमा ड्याम्मै रहेछ भाइ कति किल्चेर त भाँचेको पनि रहेछ यी यतातिर नि रहेछ यी आमामा ड्याम्मै रहेछ ऊ यतातिर नि रहेछ ऊ यतातिर नि रहेछ फिफ्टी यता एकछिन म भुइँमै चुडा न मैले ए यतातिर फलिरहेको रहेछ होइन अन्त यतानिर पनि ड्याम्मै छ ऊ यहाँ भाइले पनि टिप्दैछ होइन अन्त यहाँनिर त किल्चेछ पनि यहाँतिर पनि छ है यतातिर पनि छ है च्याउ च्याउ मसरुम भन्छ है यसलाई मसरुम अझै ठुल्ठुलो भयो भने त ठुल्ठुलो हुन्छ होइन तर च्याउ टिप्नु पनि थालेको होइन भाग्यमानीको भुतै कमारो भनेको यही हो के पो दुङदुङ लिङ्नु आउँदाखेरि हामीले चाहिँ च्याउ पनि भेट्यौँ यी चाहिँ यति पाएँ है मसरुम दिदीभाइले चाहिँ स्या पुर्याउनु गएको म चाहिँ फुपा भएकोमा है हँसिया दिनुको लागि छेपी दिनु भएकोमा ल गएको ल भाइ चाहिँ घर जाँदैछु होइन के गर्नु टन्नै भइहाल्यो यी हामीले चाहिँ म चाहिँ छातामा बोकिरहेको छु होइन च्याउ चाहिँ अब गाउँ बस्तीमा चाहिँ यस्तो हुन्छ जोसुकैको बारीमा भेटे पनि अब यो मेरो बारीमा भेट्यो तेरो बारीमा भनेर चाहिँ मिल्दैन है भन्नु चाहिँ जसले भेट्यो त्यसले लगेर खाँदा हुन्छ हामीले नि फुपाकै बारीमा भेटेको लगेर खाइदिने हो अन्त यस्तो हुन्छ नि त जसको शक्ति त्यसकै भक्ति भनेको जस्तो क्या अन्त हामीले भेट्यौँ अब हामीले खाइदिने हो लगेर चाहिँ घरमा पनि आइपुग्यौँ होइन पानी पर्नु पनि सुरु भइहाल्यो अघि त एकछिन भए पनि सब्जीहरू टिप्दा त रहेको थियो होइन अहिले फेरि पानी पर्नु थालिहाल्यो आज त दिनैभरि पानी पर्ने रहेछ है सो अनि आजको मेरो भ्लग चाहिँ यतिमा एन्ड गर्न चाहन्छु है हजुरहरूलाई आजको मेरो भ्लग कस्तो लाग्छ है अन्त हेरेर मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है अनि जति पनि नयाँ भ्युवर्सहरू हुन्छ है जसले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन है हजुरहरू पनि प्लिज सब्सक्राइब गरिदिनु होला है अनि सुरुदेखि अन्तिमसम्म भिडियोहरू साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है नेक्स्ट भिडियोको साथमा फेरि पनि म सपना आउने नि छ आजको लागि भने सबैजनालाई बाई बाई एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियोज